कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव देव। शम्भु कैलाशपतये नमः। आदरणीय दर्शकबिन्दुहरू, हाम्रो नियमित प्रस्तुत हुँदै आएको हिमवत खण्ड नेपाल महात्म्य कथावाचनको प्रसङ्ग अन्तर्गत अहिले हामी 64 ज्योतिर्लिङ्ग मध्ये स्फटिकेश्वर भगवान कैलाशपति भोले बाबाको ज्योतिर्लिङ्गको दर्शन गरेर अहिले तहाँबाट नियम रूपाक्षको साथमा चण्डेश्वर भगवानको दर्शनका लागि प्रस्थान गर्दैछौँ। त यहाँ स्कन्दकुमार अगस्त्य मुनिलाई भन्नुहुन्छ, एवं सम्भावितं वाक्यं नेमुनि नाहितात्मना समाकर्ण्य च तेजस्वी मुमुदे च विषम्मने। आदरणीय दर्शकबिन्दुहरू, जमात्मा भगवान कैलाशपति भोले बाबाको असीम कृपाबाट विरूपाक्ष झन्झन तेजिला हृष्ट पुष्ट बनेर नेमुनिका सँगसँगै स्फटिकेश्वर भगवान गोपदेश्वरको दर्शन गरेर तहाँबाट चण्डेश्वरतिर प्रस्थान गर्नुभयो। भूयो जग्गामा विप्रसो नेमुनिनाशम मुने यत चण्डेश्वर तस्थौ दिव्या च प्रथमैशम। जहाँ चण्डेश्वर भगवान चण्डेश्वरी भगवती माता र प्रथम गणले सुसज्जित भएर विराजमान हुनुहुन्छ। त्यसै क्षेत्रमा आएर माघ महिनाको कृष्ण पक्षको पञ्चमीका दिन पहिले उग्र तीर्थमा स्नान गर्नुभयो। उग्र तीर्थमा स्नान गरेर सन्ध्याकालका बीचमा भगवान शङ्कर भोले बाबा चण्डेश्वरको विधिपूर्वक पूजा गर्नुभयो र उसित पूजकस्तत्र विप्रसौ नेमुनि मुनिम। र जब पूजा सम्पन्न भइसके पश्चात द्राक्ष तीर्थयात्रीले नेमुनिलाई प्रश्न गर्नुभयो, प्रभु मलाई अब यो तीर्थको पनि महिमा सुनाइ बक्सियोस्। के भन्छन्? भगवान मुनि शार्दूल लोक धर्म प्रकाशक, हे मुनि हजुर लोकलाई शिक्षा दिनका लागि प्रकाशित भइ बक्सिया छ। लोक कल्याणका लागि हजुर निरन्तर यात्रा गरिरहनु भएको छ। यस कारणले हे गुरुदेव, यदि कृपा हुन्छ भने लिङ्ग समुद्भूतै तत्तीर्थम कथम मुने, यो लिङ्ग के गरी उत्पत्ति भयो, कसका कारणले उत्पत्ति भयो, यो विषयमा सुन्न पाऊँ भनेर विरूपाक्षले प्रश्न गरेपछि नेमुनि भन्नुहुन्छ, आशिकस्ति पुरा विप्रचेवरो नाम विश्रुत सत्यवादी चित क्रोध सर्वसत्वोदया पर। प्राचीन कालका बीचमा एकजना चेवन नामका ऋषि हुनुहुन्थ्यो। चेवन नामका ऋषि सारा तीर्थयात्रा गर्दै भ्रमण गर्दै गर्दै कदाचित दुजकाले तत्रैव प्राप्तवान मुनि घुम्दै घुम्दै एक समयमा उग्र तीर्थका बीचमा आइपुग्नुभयो। उग्र तीर्थमा आए स्नानादि कर्मबाट सम्पन्न भएर स्कन्दगिरी अधः सिंहगिरी स्कन्द पर्वतका फेदीमा बसेर शिखरमा बसेर कठोर तपस्या गर्नुभयो। स्कन्द पर्वतको फेदीमा बसेर तपस्या गर्दा गर्दै दिव्य 12,000 वर्ष व्यतीत भयो। एक दिन कैलाशपति भोले बाबा चेवन ऋषिका सान्निध्यमा ज्योतिर्मय लिङ्गका रूपमा प्रकट हुनुभयो। यत लिङ्ग सम्बन्धभूतम मिसे शुक्लाष्टमी दिने रे, आश्विन महिनाको शुक्ल पक्षका अष्टमीका दिन भगवान शङ्कर भोले बाबा चेवन ऋषिलाई दर्शन दिनका लागि पहिले ज्योतिर्लिङ्गका स्वरूपमा प्रकट भएर आउनुभयो र त्यसै ज्योतिर्लिङ्गबाट दिव्य स्वरूप धारण गरेर योगीश्वर भगवान आज्ञा गरी बक्सिन्छ। ततो योगीश्वराय सेदम इदम वचनमा ब्रवीत्रे। तब योगीश्वर भगवान तब चेवन ऋषिलाई भन्नुहुन्छ, हे चेवन, तिम्रो तपस्या र भक्ति भावदेखि म सन्तुष्ट भएँ। तस्मात् दास्य वरम शृणु, त्यसकारणले म तिमीलाई वरदान दिन्छु, सुन। यतो मम प्रिय स्नाता उग्र तीर्थ मुदान्वित, जसले उग्र तीर्थमा आएर स्नान गरेर उपासना र तपस्या गर्यो उसको मनोवाञ्छा सिद्धि प्राप्ति हुनेछ। माम सुचिन्तित नावत्रम चेवन मुक्ति माप्स्यति। हे चेवन ऋषि, यहाँ आएर तपस्या गरेका पुण्यका प्रतापले तपाईँको मोक्ष गति हुनेछ, अर्थात् मुक्ति मिल्नेछ। दत्तवर तत्वरुद चेवनाय सुसेविने। तब चेवन ऋषिलाई भगवान शङ्करले वरदान दिनुभयो। त्यही बेलामा आकाश मण्डलबाट भगवान शङ्कर भोले बाबाका अनुचर गणहरू आउनुभयो। सारा अनुचर गणका साथमा बसेर दिव्य शरीरवाला भएका चेवन ऋषि दिव्य विमानमा बसेर कैलाश पर्वतमा प्रस्थान गर्नुभयो। यो कथा एक दिन आकाशु नामका दैत्यका छोरा वीरचण्ड नामगरीका दैत्यले शुक्राचार्य ऋषिका मुखारविन्दबाट उग्र तीर्थको महात्म्य र चेवन ऋषिले तपस्या गरेर भोले बाबाले दर्शन दिनुभएको कथालाई श्रवण गराउनुभयो। शुक्राचार्यका कथा सुनेपछि चण्ड नामेको दैत्यले विचार गर्यो, अब म पनि गएर भगवान शङ्करलाई सन्तुष्ट गराउनका लागि कन्द पर्वतका फेदीमा रहेको विशाल शिखरमा बसेर, कन्द पर्वतको फेदीमा पनि एउटा छुट्टै पर्वत जस्तो देखिन्छ,
शिखर जस्तो देखे गएर निरन्तर भगवान शंकर भोले बाबाको उपासना गर्न लागे। भगवान शंकरको पूजा गर्न चैत्र शुक्ल नवमीका दिन चण्डासुर महाबली चण्डासुर नामेका महाबलीले भगवान शंकरको पूजा आराधना आरम्भ गरेर निरन्तर तपस्या गर्दै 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 गए। जब दिव्य 1000 वर्ष पूर्ण भएपछि भगवान शंकर भोले बाबा ज्योतिर्लिङ्ग स्वरूपबाट प्रकट भएर दर्शन दिनुभयो। भगवान शंकर भन्नुहुन्छ चण्डामेको दैत्यलाई चण्डासुरलाई भन्नुहुन्छ सन्तुष्ट तब अस्मत् भक्तिया तस्य तस्मात् दास्य वरम हिते वरम वरेय तस्मात् तो दिप्सन तञ्च साम्प्रतम। हे बाबु तिमीले गरेको कठोर तपस्या देखेर म सन्तुष्ट भएँ। म तिमीलाई तपस्याको वरदान दिन्छु। उग्रेण तपस्या यसमात्रै तिमीले जुन तीर्थमा आएर उग्र तपस्या गर्यौ आजदेखि यो तीर्थको नाम उग्र तीर्थका नामले प्रकाशित हुनेछ। र जसले तिमीले आज मलाई जुन तीर्थमा बसेर जसको पूजा गर्यौ तब तहाँबाट म साह्रै सन्तुष्ट भएको छु बाबु वरदान माग भन्नुभयो। तब चण्डासुर भन्छ हे परमात्मा भगवान नमो रुद्राय देवाय देवानां पतये नमः उग्राय सुग्र रूपाय चोग्र प्रदाय च। हे भगवान हे उग्र रूप भएका देवताका पनि देवता महादेव भगवान हे उग्र अनि उग्र स्वरूप भगवान हजुरलाई मेरो नमस्कार छ। त्रिलोका नाम प्रभु तिनै लोकका प्रभु भएका भगवान तिनै लोकका मालिक भएका सम्पूर्ण लोकलाई कल्याण गर्नेवाला भगवान यदि दया गर्नुहुन्छ मदेखि खुसी हुनुहुन्छ भने संसारमा मलाई कसैले जित्न नसकोस्। नारी बाहेक अरू कुनै पनि देवी देवताले पनि मलाई परास्त गर्न नसकोस्। यदि कृपा गर्नुहुन्छ भने मन्नाम्न तब भूतेश नामद्यति भवेत् प्रभु यदि दया गर्नुहुन्छ भने आज मैले जुन ज्योतिर्लिङ्गको पूजा गरेँ त्यो ज्योतिर्लिङ्गको नाम पनि मेरै नामबाट प्रकाशित होस् भनेर भगवान शंकरसँग चण्डासुरले वरदान मागेको कारणले भगवान शंकर भोले बाबाले पनि तथास्तु भन्नुभयो। भगवान शंकरले भन्नुभयो चण्डोपि प्रयो स्वर्गम यद्दु तत्र परान्वितले चण्डासुरले स्थापना गरेको पूजा गरेको शिवलिङ्गको नाम चण्डेश्वरका नामले विराजित भएको छ। र उसले जहाँ बसेर कठोर तपस्या गरेका थियो उग्र तपस्या गरेका थियो त्यो तपस्याका प्रसादबाट त्यो ठाउँको नाम उग्र तीर्थ भन्ने नामाकरण भएको छ। र आदरणीय दर्शकवृन्दहरू चण्डेश्वर भगवानको सान्निध्यमा भएको जो गंगा छिन् तिनी गंगाको घाटलाई अहिले पनि उग्र तीर्थका नामले सम्बोधन गरिन्छ। भगवान शंकरका वरदानबाट सन्तुष्ट भएको त्यो चण्ड नामको दैत्य तहाँबाट पहिले स्वर्गमा गयो। राजा इन्द्रादी देवताहरूलाई स्वर्गबाट लगारेर भएका जाति सारा सम्पत्ति लिएर पृथ्वी तलमा आयो। तब पनि चित्त बुझेन तहाँबाट ऊ पाताल लोकपट्टि गयो। सम्पूर्ण लोकालोकलाई जितेर सम्पूर्ण नागवासुकीहरूको धन सम्पत्ति रत्नहरू लिएर त्यो लुब्ध पापी दुराचारी स्वभाव भएको चण्ड नामेको दैत्यले संसारलाई विजय प्राप्ति गर्यो। सारा देवताहरूलाई दुःख दिएपछि सम्पूर्ण देवताहरू तब त्राही त्राही हुँदै गएर मानस सरोवरमा लुकेर बसे। यता चण्डले विचार गर्यो मदेखि सम्पूर्ण देवी देवता यक्ष गन्धर्व किन्धर्व नाग वसुहरू सबै त्रसित भए। अब विश्वमा विजय प्राप्ति गर्न बाँकी जसले मलाई वरदान दिएको थियो त्यही मात्रै बाँकी छ अर्थात् भगवान शंकर भोले मात्रै मलाई मसँग युद्ध गर्न बाँकी हुनुहुन्छ। त्यसकारण अब शंकरसँग युद्ध गर्न जान्छु भनेर फेरि त्यो फर्केर त्यसै उग्र तीर्थमा गएर स्नान गर्यो र चण्डेश्वर भगवानको आराधना पूर्वक आह्वान गर्न लाग्यो। भगवान शंकर खुसी भएर भन्नुहुन्छ बाबु मलाई किन बोलायो भनेर भगवान शंकरले दर्शन दिनुभयो। तब के भन्छ हे भगवान मैले सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण देवताहरूलाई यक्ष गन्धर्व किन्धर्वलाई जिते। अब मेरो युद्ध गर्न बाँकी तपाईँ मात्रै हो। मेरा यी दुई हातहरू चिलाएर छटपटी भइसक्यो। यसकारण तपाईँ मसँग युद्ध गर्नुहोस्। भगवान शंकरलाई तब यसरी चण्ड दैत्यले चण्डासुरले अनुरोध गरेपछि भगवान शंकर क्रुद्ध हुँदै भन्नुहुन्छ हे पापी दैत्य तँलाई अब छाड्दिन भनेर भगवान क्रोधित भएर हातमा त्रिशूल लिएर अगाडि बढ्नुभयो। भगवान शंकर र चण्डासुरको बीचमा विशाल युद्ध भयो। युद्ध भूमिमा भगवान शंकरले चण्डासुरलाई संहार गर्न सक्नु भएन। भगवान शंकर त्यसै बेलामा त्रसित भए झैं गएर भगवान आफ्ना ज्योतिर्लिङ्ग भित्र प्रवेश गर्नुभयो।
जब भगवान शंकर ज्योतिर्लिङ्गभित्र प्रवेश गर्नुभयो त्यही बेलामा उग्र रूप लिएको पापी दैत्य चण्डासुरले सम्पूर्ण देवतालाई त्राही त्राही गराएर तब बिछट्टै भगवान शंकरलाई अपमान गर्न लाग्यो। प्रथम गणका साथमा युद्ध गर्न खडा भएकी चण्डेश्वरीलाई देखेर तब दैत्य के भन्छ, हे भगवान भोले बाबा, तपाईँ पनि अन्तर्घाती हुँदो रहेछ। मसँग युद्ध गर्न नसकेर यो नारी जातिलाई पठाउनु भयो। नारी त मेरा लागि झारै हो, यस्ता नारीसँग म के युद्ध गर्नु, तै पनि मेरा अगाडि खड्ग लिएर बसेकी कन्या नारी भए पनि म बाँकी राख्दिनँ भनेर चण्डासुर नामको दैत्यले चण्डेश्वरी भगवतीका साथ विशाल युद्ध गर्यो। युद्ध भूमिमा भगवती माताले चण्डासुरको शिरलाई झटक्क काटिदिनु भयो। जब दैत्य चण्डासुर मर्यो त्यसै बेलामा सम्पूर्ण देवताहरूले अन्तरिक्षबाट जगतजननी माता भगवतीलाई विधि भावपूर्वक पूजा गरे, स्तुति गरे, वन्दना गरे, पुष्पवृष्टि गरे। भवो विभो महेशाना त्रिभुवनेश्वरस्यपि त्यक्त्वा युद्धमया साधम पलायति। सारा देवताहरूले स्तुति वन्दना गरे भगवती मातालाई। जुन दिन भगवती माता प्रकट हुनुभएको थियो त्यसै दिनदेखि प्रथम गणले सुसज्जित भएर बस्नुभएका भगवान भोले बाबाका सान्निध्यमा शक्ति स्वरूपा भगवती चण्डेश्वरी माता पनि त्यसै क्षेत्रमा विराजमान भएर बस्नुभयो। आदरणीय भक्तजनहरू, जहाँ भगवान चण्डेश्वर होइबक्सिन्छ त्यसै ठाउँमा चण्डेश्वरी माता भगवती पनि विराजित होइबक्सिया छ। जहाँ दैत्य चण्डासुरले उग्र तपस्या गरेको खण्डलाई अहिले उग्र तीर्थ भनिन्छ भने जहाँ बसेर दैत्यले तपस्या गरेका थियो चेवन ऋषिले स्थापना गरेको ज्योतिर्लिङ्गको नाम चण्डेश्वरका नामले लोक प्रसिद्ध छ। जहाँ दैत्य चण्डासुरलाई संहार गर्नका लागि भगवती माता प्रकट हुनुभएको थियो तब तिनी भगवती माता पनि चण्डेश्वरीका नामले विराजमान होइबक्सिया छ। तब युद्धमा विद्भूत सबलोक भयङ्कर नेमुनिले भन्नुहुन्छ, बाबु विरूपाक्ष, हेर चण्ड दैत्य महापाप प्राणासिन्धे नमो नमः एवं स्तुत्वा सुरादेवी पुष्पवर्षै समर्शयत्रे चण्डेश्वरी भगवती मातालाई। तब सारा देवताहरूले स्तुति वन्दना गरेको यो दिव्य पुण्य भूमिको नाम चण्डेश्वर धाम हो भनेर विरूपाक्षलाई सम्पूर्ण तीर्थका महिमा उत्पत्ति भएको कारण र त्यहाँ बसेर तपस्या गरेका व्यक्तित्वहरूले पाएको सिद्ध क्षेत्र सिद्धिताका विषयमा पनि वर्णन गर्नुभयो। गुढरूपा च साद्यापि भवे चण्डेश्वरी द्विज अद्यापि च गणा श्रेष्ठो भवत् चण्डो महाबली। बाबु, भगवानका परम प्रिय भक्त भएका चण्डासुर पनि प्राणान्त भएपछि कैलाश पर्वतमा प्रस्थान गर्यो भने यतापट्टि भगवती माता पनि गुढ रूप लिएर अति आनन्दमय स्वरूपमा अति गोप्य रूपमा त्यसै क्षेत्रमा चण्डेश्वरीका नामले विराजमान हुनुभएको छ। जसले चण्डेश्वर भगवानको दर्शन गरेर चण्डिका भगवती चण्डेश्वरीको पनि दर्शन गर्छन् भने उनको सकल मनोकामना सिद्ध हुन्छ। जसले चण्डेश्वर भगवानको दर्शन गर्न उग्र तीर्थमा स्नान गरेर अनि चण्डेश्वर भगवानको दर्शन गर्छन् भने आयु आरोग्य सिद्धि हुन्छ। देव्याखड प्रसूताङ्गो भवत रुद्र प्रसाद तत्रैव पूजिता लिङ्ग धनेश्वर इति श्रुत। बाबु, अब हामीले आज चण्डेश्वर भगवानको दर्शन गर्यौं। अब यहाँबाट नजिकै धनेश्वर नामको तीर्थ छ। अब धनेश्वरमा जाऊ भनेर चण्डेश्वरको दर्शन गरेर भगवान शंकरका भोले बाबाका अनन्य भक्त भएका विरूपाक्ष र नेमुनि तहाँबाट दक्षिण र पश्चिमपट्टिका बीचमा विराजमान हुनुभएको धनेश्वर भगवानको दर्शन गर्नलाई जानुभयो। कृष्ण शुभे पक्षे षष्ठीकारे माघ महिनाको कृष्ण पक्षको षष्ठीका दिन भगवान शंकर भोले बाबा धनेश्वरको पूजा गर्नका लागि पाल्नुभयो, जसलाई महालिङ्ग भनिन्छ। महालिङ्गको विधिपूर्वक पूजा उपासना गर्नुभयो। विधिवत पूजा सम्पन्न गरिसकेपछि महात्म्य पनि विरूपाक्षले सोध्नुभयो। विरूपाक्ष भन्नुहुन्छ, हे नेमुने स्वतमिच्छामि चैत लिङ्गस्य सम्भव। मलाई यो पनि सुन्न मन लागेको छ, यो लिङ्गको उत्पत्ति के गरी भयो, कसका कारणबाट यसलाई धनेश्वर भनिन्छ। यहाँ आएर कसले प्रकाशित गर्यो, पूजा पहिला कसले गर्यो भनेर विरूपाक्षले प्रश्न गरेपछि नेमुनि भन्नुहुन्छ, बाबु विरूपाक्ष सुन, भृगुणाम च पुरा तप्तम व्याप्यम सतम समाधि। प्राचीन कालमा एकजना भृगु नामका ऋषि हुनुहुन्थ्यो।
भृगु ऋषिले आएर यसै क्षेत्रमा कठोर तपस्या गर्नुभयो। कठोर तपस्या गरेर भगवान शंकर भोले बाबाका सानिध्यमा तब उनले दिव्य 1000 वर्षसम्म तपस्या गरे, जसका प्रसादले यसै क्षेत्रमा भृगु ऋषिले भगवत सान्निध्यता प्राप्ति गरेको हुनाले यसलाई भृगु तीर्थ पनि भनिन्छ र यसको मुख्य नाम चाहिँ धनेश्वर हो। यो धनेश्वरै भनेर चाहिँ किन भनियो, धनेश्वर नाम भएको ज्योतिर्लिङ्गको नाम के कारणले रह्यो भनी बक्सीलाई भन्लो भने बाबु विरूपाक्ष आश्रिकस्य पुरा वैश्य शिवदास इति श्रुत। प्राचीन कालमा एकजना शिवदास नामको वैश्य जाति थिए। ती वैश्य धन सम्पत्तिबाट विहीन भएर परिवार इष्टमित्र कुल कुटुम्ब नातागोता सबैबाट त्यागिए। त्यही त आदरणीय भक्तजनहरू, सम्पत्ति धेरै हुँदा ती शिवदासलाई सबैले मान गर्थे, सम्मान गर्थे। जब सम्पत्ति विहीन भए, पूर्वजन्मका प्रभावबाट भएको सम्पत्ति सबै अलप भयो, हरायो, नाश भयो, तब शिवदासलाई घर परिवारले पनि अति हेला गर्न लागे। श्रीमतीको का छोराछोरीको अपमान, तिरस्कार, इष्टमित्र नातागोताको बहिष्कार अनि नातागोता सम्बन्धहरूको अपमानित शब्द सहन नसकेर ती वैश्य शिवदास भगवानको भजन कीर्तन गर्दै गर्दै पहाड कञ्जरा नाङ्दै कहाँ गएर सुख पाइएला, कहाँ गएर धन सम्पत्ति कमाइएला भन्ने भावले युक्त भएर ती यत्र तत्र सर्वत्र घुम्दै हिँड्न लागे। घुम्दै घुम्दै जाँदा तब ती उग्रतीर्थका बीचमा आइपुगे। उग्रतीर्थका सान्निध्यमा बसेर एकजना क्रतु नामका ऋषि कठोर तपस्या गर्दै थिए र क्रतु ऋषिलाई गएर तब विरक्ति भएका शिवदास वैश्यले सोधे, हे गुरुदेव, हजुरको जय होस्। आज म दुःख र पीडाले छटपटिएर हिँड्न लागेका बेलामा बाटोमा हजुरको दर्शन पाएँ। मैले हजुरको दर्शनबाट मेरो शरीर, इन्द्रिय, सारा यी मेरा सम्पूर्ण इन्द्रियहरू धन्य धन्य भएको जुन अनुभव भइरहेको छ। आज हजुर यो तीर्थमा किन बस्नुभयो? यो तीर्थमा बसेर जप तप गरेर के पुण्य पाइन्छ भनेर उग्र तीर्थका बीचमा देखेका क्रतु ऋषिलाई तब यस्ता प्रकारले वैश्यले प्रश्न गरे र ऋषिदेव क्रतुले भन्नुभयो, बाबु, सांसारिक वासनाका कष्टबाट मुक्ति हुनका लागि यो उग्र तीर्थ अति पुण्यदाता छ। तिमी पनि यही तीर्थमा बसेर भगवानको आराधना गर। तब वैश्य शिवदास भन्छन्, प्रभु, घरमा सम्पत्ति नहुनाले धन सम्पत्तिका अभावबाट मलाई सकल परिवारले त्यागिदिए। यसकारण मलाई यो संसारमा अरू केही वस्तुको आवश्यक छैन, सम्पत्ति प्रशस्तै चाहिएछ। छुत पिपासा परित्यज पञ्चाख्या जजा पचरे। प्रभु, कृपा हुन्छ भने मलाई त्यही कृपा गर्नुहोस्, त्यो धन सम्पत्ति प्राप्ति हुने उपाय बताउनुहोस्। निर्धन भवा तत्र भक्तेर आदय शङ्कर। प्रभु, निर्धनी भएको कारणले गर्दा म भगवान शङ्करको आराधना गर्दै यसै क्षेत्रमा आएको छु। त क्रतु ऋषिले भन्नुभयो, बाबु, गरिबीपनाबाट मुक्ति हुनका लागि यहाँ नजिकै भगवान शङ्कर जो भगवान भोले बाबा भइबक्सिन्छ उहाँको आराधना गर। हेर, आज वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशीको दिन हो। आज तिमीले भगवान शङ्करलाई चाँडै खुसी गराउन सक्छौ भनेर क्रतु ऋषिको आज्ञा भएपछि शिवदास नामेका वैश्यले उग्रतीर्थमा स्नान गरेर उग्रतीर्थ भन्दा माहलापट्टि अर्थात् उग्रतीर्थ भन्दा अगाडिपट्टि विराजमान भएका आदरणीय दर्शकबिनहरू बनेपाबाट दाहिनेपट्टि लगभग 200 मिटर अगाडिपट्टि जो टापुमा रहनुभएका भगवान ज्योतिर्मय स्वरूप शिवजीको आराधना गर्न लागे। शिवदासले भगवान शङ्करको पूजा गर्दै गए। धेरै कालपछि भगवान शङ्कर सन्तुष्ट भएर आविर्भूत हुनुभयो, ज्योतिर्लिङ्गबाट प्रकट हुनुभयो। भगवान शङ्कर भन्नुहुन्छ, परम्बरय वैश्यार्य परम्बरय वैश्यार्य मत्तो बान्छसी यत्व्रत। बाबु, तिम्रा मनमा के लागेको छ त्यही वरदान माग, म सन्तुष्ट भएँ, म तिम्रो कल्याणका लागि म उत्पत्ति भएको छु। भन, के चाहिन्छ? तिम्रो कठोर तपस्या देखेर म साह्रै सन्तुष्ट भएँ भनेर भगवान शङ्करले कृपा गरेपछि वैश्य भन्छ, प्रभु, निर्धनोऽहं महादेव प्राग्धनम देहि मे बहु। प्रभु, म गरिब छु, दुखी छु, परिवारबाट अपहेलित भएको हुनाले कृपा हुन्छ भने मलाई धेरै सम्पत्ति दिनुहोस् र मैले राजकाज चलाउन पाऊँ, समस्त लोकलाई शासन चलाएर सुख प्राप्ति गर्न पाऊँ र अन्त्यमा तपाईँको सान्निध्यता प्राप्ति रहोस् भनेर वैश्यले भगवान शङ्करलाई वन्दना गरे। भगवान शङ्करले सम्पूर्ण तिम्रा इच्छा पूर्ण होस् भनेर वरदान दिनुभयो।
भगवान शंकर अन्तर्ध्यान हुन लाग्नुभयो। त्यही बेलामा धनेश्वर इति ख्यात भवत्विति भवान पुनः प्रभु एउटा कृपा हुन्छ भने आज मैले थापना गरेको पूजा गरेको आराधना गरेको ज्योतिर्लिङ्ग जो छ यो ज्योतिर्लिङ्गको नाम पनि धनेश्वरका नामले हजुरले प्रकाशित गरिबक्सियोस् भनेर कृपा गरेका हुनाले आदरणीय भक्तजनहरू धन सम्पत्ति दिनका लागि प्रकट हुनुभएको भगवान शंकर भोले बाबाको नाम पनि धनेश्वर नामबाट विश्वविख्यात बन्यो। मुनि भन्नुहुन्छ बाबु सोप्या यौ गृहम वैश्य पूर्ण मनोरथम द्विज। वैश्यले भगवान शंकरबाट जो वरदान पाए तहाँबाट भगवान शंकर अन्तर्ध्यान भएर कैलाशमा जानुभयो। यता वैश्य पनि भगवानको आराधना गर्दै तहाँबाट आफ्ना घरतर्फ प्रस्थान गरे। वैश्य जब सम्पत्तिले सम्पन्न भएर गए, परिवारबाट सुख शान्ति मिल्यो, सकल परिवारबाट सुख आनन्द भोग गर्दै अन्त्यमा सम्पूर्ण लोकलाई शासन चलाउने चक्रवर्ती राजा भएर तिनी राजा महाराज शिवदास पछि भगवान शंकरका धाम अनन्य आनन्दमय लोकमा प्रस्थान गर्नुभयो। यता विरूपाक्षलाई भगवान भक्त नेमुनिले भन्नुहुन्छ बाबु यो धनेश्वर भगवानको दर्शनबाट धेरै पुण्य मिल्छ, सुख शान्ति मिल्दछ। अब तिमी मैले भनेको मान्छौ भने यहाँबाट हामी केही अगाडि अर्थात् धनेश्वरबाट पश्चिमपट्टि क्षेत्रमा विराजमान हुनुभएको विकटेश्वर भगवान हुनुहुन्छ, जो धनेश्वरको मन्दिरबाट लगभग 6000 धनुको पश्चिमपट्टि रे 6000 धनु भनेको मतलब 24000 हात पश्चिमपट्टि रहेको मनोरम आनन्दमय अर्को तीर्थ छ। त्यही जाउँ विकटेश्वर भगवानको दर्शन गर्न भनेर आदरणीय भक्तजनहरू अहिले नियम मुनि र विरूपाक्ष धनेश्वरको दर्शन गरेर विकटेश्वर महादेवको मन्दिर जाँदै हुनुहुन्छ। र अब हामी पनि जाउँ विकटेश्वर महादेव भगवान ज्योतिर्लिङ्गको दर्शन गर्न। आदरणीय भक्तजनहरू विकटेश्वर भगवानको मन्दिर कहाँनिर पर्छ भनिबक्सेला भने काठमाडौँबाट बनेपा जाने बेलामा बीच बाटामा साँगा भन्ज्याङ भन्दा केही अगाडि गङ्गाको तटमा ललिता गंगा भनिन्छ। तिनी ललिता गंगा हत्यामोचन गंगा गएर तल पुण्यमती गंगामा मिल्दछिन्। हो तिनी पुण्यमती गंगामा मिल्नुभन्दा अगाडि नै सडकबाट 100 हात उत्तरपट्टि विराजित विकटेश्वर भगवानको ज्योतिर्लिङ्ग छ। त आज विरूपाक्ष र नेमुनि पनि आएर पहिला हत्यामोचन घाटमा ललिता गंगाको तट हत्यामोचन घाटमा पहिला स्नान गर्नुभयो। तत्पश्चात विकटेश्वर भगवानको पूजा आराधना गर्नुभयो। बिल्लपत्र अर्पण गरेर पञ्चस्नान विधिद्वारा पूजा गर्दै शतनाम रुद्राभिषेकद्वारा वन्दना पनि गर्नुभयो। पूजा अर्चना वन्दना सम्पन्न गरेर एक रात त्यसै क्षेत्रमा जागरण बस्नका लागि तयारी हुनुहुन्थ्यो। त्यसै बेलामा विरूपाक्षले फेरि नेमुनिलाई प्रश्न गरे, प्रभु यो मन्दिर यो शिवजीको नाम ज्योतिर्लिङ्गको नाम किन विकटेश्वरको नाम रह्यो भनेर प्रश्न गर्नुभयो। र आदरणीय भक्तजनहरू भगवानका अनन्य भक्त भएका नेमुनिलाई विरूपाक्षले सोधेपछि नेमुनिले भन्नुहुन्छ आश्रित म्लेच्छ पुरा कश्चित विकटो नाम विश्रुत। प्राचीन कालका बीचमा एउटा विकट नाम गरिएको म्लेच्छ जाति थियो। त्यो म्लेच्छ त हरेक दिन शिकार खोजेर जीवन निर्वाह गर्दथ्यो। एक दिन शिकार खोज्दै खोज्दै हिँडो, दिनभरि शिकार खोज्दा पनि कहीँ केही पनि पाउन सकेन। केही नपाएपछि विरक्त भएर पानी तृष्णाले पीडित भएको विकट नामको म्लेच्छ जलाशयमा पानी पिउनका लागि गयो, जुन तीर्थलाई अहिले पुष्प तीर्थ भनिन्छ। मतलब गंगा माता पवित्र गंगा ललिता गंगा र हत्यामोचन गंगाको तट जसलाई अहिले पुष्प तीर्थ भनिन्छ। पुष्प तीर्थमा गएर पानी यञ्च पपौ सुखम रे, पानी पिएपछि केही सुखी अनुभूति भयो, उसलाई केही आनन्दको अनुभव भयो। मनमा विचार गर्यो मैले आजसम्म कति जीव जन्तु हत्या गरेँ, कति पशु चौपायाहरू मारे, कतिको धन सम्पत्ति लुटे। हे भगवान म अति पापी हुँ, म अभागी हुँ, म अब आजदेखि केही पनि शिकार गर्दिन भनेर धनुष बाणलाई त्यही फ्याँकेर उसले पुष्प तीर्थमा स्नान गरेर आएर समाधि कस्यो। भगवान शंकर भोले बाबाको आराधना गर्दा गर्दै 1000 वर्ष व्यतीत भयो। जब 1000औं वर्ष पूर्ण भएपछि दोडी पर्वतमा बसेर कठोर तपस्या गर्न लाग्यो। त्यो विकट नामको म्लेच्छले भगवान शंकर खुसी हुनुभयो, वरदान दिन आउनुभयो। बाबु तिमीले आज कृष्ण पक्षको चतुर्दशीका दिन, बाबु आज तिमीले माघ महिनाको कृष्ण पक्षको तृतीयाका दिन मेरो आराधना विधिपूर्वक उपासना गरेको हुनाले म सन्तुष्ट भएँ, वरदान माग।
भगवान शंकर भन्नुहुन्छ शृणु भक्त परम दासे तपस्विनी हिते धुना। हे भक्त तिमीले गरेको तपस्या देखेर म धेरै सन्तुष्ट भएँ। तुष्टोहम तपसा तेन निर्विकारेण चेतसारे। तिमी निर्विकार पूर्वक भगवत भक्तिमा समर्पित भएको हुनाले म तिमीलाई वरदान दिन्छु। तिमीले ठुलो तपस्या गर्यौ, निर्विकार चित्तले विकाररहित भएको चित्तले मलाई आराधना गरेका हुनाले म अति सन्तुष्ट भएँ। भन के चाहिन्छ? अति प्रिय सखा मे त्वम अनेन तनुना समम्रे। आज भगवान शंकर के भन्नुहुन्छ? हे विकट बाबु, तिमीले मेरो तपस्या गरेका कारण आज तिमी यति पवित्र बन्यौ। आजदेखि तिमी मेरो प्रिय सखा बन्यौ। तिमी र ममा केही भिन्नता छैन। यत लिङ्गते नाम न ख्याति स्याति सन्ततम। आजदेखि तिमीले थापना गरेको ज्योतिर्लिङ्गको नाम पनि तिम्रै नामबाट लोकार्पित हुनेछ, लोकार्पण हुनेछ। भगवान शंकरले यसरी विकट नामेको म्लेच्छलाई वरदान दिएको हुनाले विकट नामेको म्लेच्छले आराधना गरेका बेलामा प्रकट हुनुभएको ज्योतिर्लिङ्गको नाम तहाँबाट नाम रह्यो विकटेश्वर। इत्येव शङ्करंस तस्मै वरम दत्त्वा विरूपधृक्रे। भगवान शंकर यस्ता प्रकारले वरदान दिइसकेर तहाँबाट त्यसै ज्योतिर्लिङ्गमा भगवान तब अन्तर्ध्यान हुनुभयो। तम दर्शन समात्मान मेतलिङ्गे तिरोधते तत्क्षणात् दयायुश्च प्रथमा हितमगिरो। यसरी भगवान शंकरले वरदान दिनुभयो। भगवान अन्तर्ध्यान भएर केही बेरपछि तब तिनलाई लिन भनेर दिव्य गणहरू कैलाश पर्वतबाट आउनुभयो र उनलाई अभिषेक गरे। सारा देवताहरूले पूजा अर्चना गरेर विकट नामका म्लेच्छलाई सम्पूर्ण देवताले जयकार गर्दै दिव्य धाममा लगेर आनन्दपूर्वक स्थापना गरे। जसले मानव जन्म लिएर एक पटक मात्रै भए पनि विकटेश्वर भगवानको दर्शन गर्छन्। विकटेश्वर भगवानको दर्शन पूजा अर्चना गरेर त्यसै क्षेत्रमा गएर एक राति जागरण बस्छन् भने उनले राजसूय अश्वमेध गरेको पुण्य कमाउँछ भनेर नेय मुनिले वर्णन गर्नुभएको यो दिव्य मनोहर आनन्दमय विकटेश्वर महात्म्य कथा प्रस्तुत गर्दै अब महामुनिदेव नेय मुनिले भन्नुहुन्छ विरूपाक्षलाई, बाबु विरूपाक्ष, अब हामी यहाँबाट पुण्यमती नदीको किनारै किनार जाउँ जहाँ सची तीर्थ पुगिन्छ भनेर भगवान शंकरका अनन्य भक्त भएका विरूपाक्षलाई लिएर नेय मुनि अहिले भएको विकटेश्वर भगवान ज्योतिर्लिङ्गको दर्शन पूजा अर्चना वन्दना सम्पन्न गरेर भोलिपल्ट बिहान सबेरै महिनाको कृष्ण पक्षी अष्टमीको स्नान गर्नका लागि सची तीर्थमा पुग्नुभयो। र आदरणीय दर्शकबिन्दहरू, सची तीर्थ भनेको कहाँ पर्छ भने अहिले भएको पुण्यमती गङ्गा र रोशी गङ्गाको तट जसको नाम हो सची तीर्थ, जसलाई अहिले पनौती बजार भनिन्छ। पनौती बजारको सान्निध्यमा रहेको पवित्र इन्द्रेश्वर महादेवको दर्शन गर्नका लागि नेय मुनि र विरूपाक्ष प्रस्थान गर्नुभयो भन्नेसम्मका कथा आज यहाँ विश्राम गरियो। भोलि हामी इन्द्रेश्वर आदि रहेका अन्य ज्योतिर्लिङ्गका वर्णन सुन्दै जाउँला। ओम नमः शिवाय।